स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन खारेज गर्न माग गर्दै लोकसेवा आयोगको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरिएको छ। समावेशी र समानुपातिक नभएको भन्दै आज प्रदर्शन गरिएको हो। आदिवासी, जनजाति, महिला, दलित समुदायले आयोगको कार्यालयमा 2 घण्टा प्रदर्शन गरेका थिए। बिहान 9 बजे लोकसेवा आयोगको केन्द्रीय कार्यालयको मूल गेटमा पुगेका प्रदर्शनकारीहरूले संविधान प्रतिकूल हुने गरी विज्ञापन ल्याएको आरोप लगाएका छन्। संविधानले समावेशी समानुपातिक सिद्धान्तको आधारमा विज्ञापन खुलाउने स्पष्ट व्यवस्था गरे पनि लोकसेवा आयोगले त्यस विपरीत स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धित विज्ञापन खुलाएको दावी गर्दै सीमान्तकृत समुदायले आन्दोलन गर्दै आएका छन्। सो विज्ञापनको परीक्षा भोलिबाट सुरु हुँदैछ।